नमस्कार भाइ बहिनीहरू, सबैजना आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ है। आज हामीहरू यो कक्षामा कक्षा 6 को नेपाली विषयको पाठ 2 जो कथा हो, अत्यन्त रोचक, भाइ बहिनीहरूलाई अति मनपर्ने कथा युक्ति सामु शक्ति टिक्दैन। यो कथा तपाईहरुले पढ्नु भएको छ, पक्कै पनि पढिसक्नु भएको छ होला। आज हामी यो कक्षामा यही कथाका बारेमा हामी चर्चा गर्नेछौँ। खास गरी भाइ बहिनीहरू, कथाको पहिलो अनुच्छेददेखि 5औं अनुच्छेदसम्मका कथाका घटनाहरूलाई आधार लिएर त्यहाँ भएका घटनाहरू, त्यहाँ भएका पात्रहरू, कठिन र नयाँ शब्दहरू, ती शब्दहरूको प्रयोग, अर्थ, यी विषयमा आज हामी कक्षामा चर्चा गर्नेछौँ र केही प्रश्न उत्तर पनि हामीहरू गर्नेछौँ। यसका लागि तपाईहरु तयार हुनुहुन्छ? शाबास, तपाईहरु तयार हुनुहुन्छ। अब हामी पाठलाई सुरु गरौँ है त? हुन्छ? हुन्छ। कथाको शीर्षक युक्ति सामु शक्ति टिक्दैन भन्ने छ। के भनेको होला युक्ति सामु शक्ति टिक्दैन? विचार गर्नु भएको छ? युक्ति भनेको के होला? हो, कुनै पनि समस्याको समाधान गर्ने उपाय, त्यही हो युक्ति भनेको। तपाईहरुले ठिकै विचार गर्नुभएको छ। युक्ति अत्यन्तै शक्तिशाली हुन्छ। युक्ति भएको मान्छेले ठुला ठुला कामहरू गर्न सकिन्न कि असम्भव जस्ता लाग्ने कामहरू पनि सजिलैसँग गर्न सक्छ। त्यसकारणले युक्तिको सामु शक्ति धेरै समय टिक्न सक्दैन, कमजोर हुन्छ शक्ति। त्यही कुरालाई युक्ति सामु शक्ति टिक्दैन भन्ने शीर्षकले बताउन खोजेको हो। कथा पढ्दै जाँदा साँच्चै नै शक्तिभन्दा युक्ति नै ठुलो हुन्छ, शक्तिभन्दा युक्ति नै बलियो हुन्छ भन्ने कुराको जानकारी हामीलाई हुन्छ। त भाइ बहिनीहरू, तपाईहरुले शीर्षकले के भन्न खोजेको त्यो कुरो बुझिहाल्नुभयो? बुझ्नुभयो नि? शाबास, बुझ्नुभयो। अब हामीहरू अनुच्छेदको सस्वर वाचन गर्छौँ। हुन्छ? तपाईहरुले किताब अगाडि राख्नु भएको छ पक्कै पनि। त्यो किताब हेर्नुस् है। म सँगसँगै मैले पढ्दै जाँदा किताब हेर्नुस्, म सँगसँगै वाचन गर्ने प्रयास गर्नुस्। त्यस क्रममा कहीँ कतै नयाँ शब्दहरू आउन सक्छन्, तपाईहरुले नसुनेका शब्दहरू आउन सक्छन्। ती शब्दहरूको अर्थ तपाईहरुलाई बुझ्न गाह्रो भएको हुन सक्छ। ती शब्दहरू याद गर्नुस् है। कापीको एक छेउमा कापीमा टिप्नुस् है ती शब्दहरूलाई। ती शब्दहरूको बारेमा हामी चर्चा गर्नेछौँ र केही शब्दहरूलाई वाक्यमा प्रयोग पनि हामी गर्नेछौँ। हुन्छ? ल, शाबास। अब हामीहरू अनुच्छेद वाचन गरौँ है। स्लाइडमा हेर्नुस् त, अनुच्छेद 1, यसको हामी सस्वर वाचन गर्छौँ। सुन्नुस् है। अनि अघि मैले भने जस्तै यहाँ आएका नयाँ शब्दहरूलाई तपाईहरु आफ्नो कापीमा टिप्नुहोस्। ती शब्दहरूको बारेमा हामी पछाडि चर्चा गर्नेछौँ। ती शब्दहरूको अर्थ के होला, त्यसको प्रयोग कसरी गर्न सकिएला, त्यसका बारेमा हामी छलफल गर्नेछौँ। पहिले म अनुच्छेद वाचन गर्छु, ध्यान दिएर सुन्नुहोस् है। एउटा जङ्गलमा हात्तीहरूको ठूलो बथान थियो। हात्तीको बथानमा मत्ता, ढोई, मकुना, छावा गरी धेरै हात्तीहरू थिए। ती हात्तीको बथानको नाइके एउटा ठूलो मत्ता हात्ती थियो। साधारणतया मत्ता हात्तीका 2वटा दारा वा दाँत हुन्छन्। त्यस बथानको नाइके हात्तीका 4वटा दाँत थिए। त्यसैले त्यसको नाम चतुर्दन्त थियो। चतुर्दन्तले आफ्नो बथानको हेरचाह गर्थ्यो। उसले कुनै बाधा आइपरेमा समाधान निकाल्थ्यो। चतुर्दन्तको आदेश र अनुशासनमा सबै हात्ती बसेका थिए। नाइके चतुर्दन्त त्यति हिँडुल गर्दैनथ्यो। ऊ घाँसपात खान केही बेर मात्र बाहिर जान्थ्यो। ऊ ठूलो सिमलको रुख मुनि बस्थ्यो। दिनभर चरेर आउने हात्तीहरूले उसलाई साँझमा सबै वृत्तान्त सुनाउँथे।
भाइ बहिनीहरू, पहिलो अनुच्छेद यति हो। यो अनुच्छेदमा आएका नयाँ शब्दहरू टिप्नुभयो नि, टिप्नुभयो। अब हेर्नुहोस् त, यो पहिलो अनुच्छेदमा हात्तीहरूको चर्चा छ, चतुर्दन्तको कुरा छ। यो अनुच्छेदमा आएका हात्तीहरू र त्यो हात्तीको नाइके चतुर्दन्त, त्यसलाई नेपाली भाषामा पात्र भनेर भनिन्छ। पात्र, पात्र भनेको कथाका घटनाहरूलाई अगाडि बढाउन आएका चरित्रहरू हुन्। त्यो चरित्र भन्नाले मान्छे पनि हुन सक्छ, तर यहाँ मान्छेहरू छैनन्, यहाँ जनावरहरू छन्, हात्तीहरू छन्। यिनै हात्तीहरूलाई यहाँ पात्र भनिन्छ र यो कथाका अब अगाडि आउने घटनाहरूलाई पनि यिनै हात्तीहरूले अथवा यिनै पात्रहरूले अगाडि बढाउँछन्। त्यसैले हामीले के बुझ्नुपर्छ भने कथाका घटनाहरू जोसँग सम्बन्धित हुन्छन् अथवा ती घटनाहरू कसले घटाउँछ, ती कथाका घटनाहरूलाई कसले अगाडि बढाउँछ, त्यस्ता चरित्रहरूलाई पात्र भनेर भनिन्छ। यहाँ हात्तीहरू पात्रको रूपमा आएका छन् अनि त्यो हात्तीहरूको नाइके चतुर्दन्त पनि पात्रको रूपमा आएको छ। बुझ्नुभयो नि, पात्र भनेको के हो? बुझ्नुभयो? बुझ्नुभयो। शब्दहरू पनि टिप्नुभयो, नयाँ शब्दहरू, स्याबास, टिप्नुभयो। अब हामी दोस्रो अनुच्छेद पढौँ है, अनि शब्दहरूको चर्चा चाहिँ हामी अनुच्छेद पढिसकेपछि गर्नेछौँ। अब हेर्नुहोस् त, दोस्रो अनुच्छेद, त्यस जङ्गलमा कुनै बेला लामो समयसम्म पानी परेन। चर्को खडेरीले जङ्गलका रुखका पात सुक्न थाल्यो। खोला नाला र तलाउको पानी घट्न थाल्यो। केही समयपछि वनको हरियाली हरायो, जताततै सुक्खा भयो। त्यसैले हात्तीको बथान घाँसपात र पानी खोज्दै चारैतिर भौँतारिन्थ्यो, तर कतै घाँस पानी नपाएर निराश हुन्थे। यहाँ पहिलो अनुच्छेदमा चतुर्दन्त हात्तीको नाइके थियो र उसले आफ्नो बथानको संरक्षण गर्थ्यो भन्ने कुरा आएको थियो भने यो दोस्रो अनुच्छेदमा चाहिँ घटना अगाडि बढेको छ। ती घटनाहरू भनेको पानी नपर्नु, पानी नपरेर सुक्खा लाग्नु, त्यो सुक्खा लाग्ने कामलाई खडेरी भनेर यहाँ भनिएको छ। त्यसरी सुक्खा लागेपछि खोला नालाका पानीहरू घट्नु, सुक्नु, वनको हरियाली हराउनु, अनि हात्तीहरू घाँसपात र पानी नपाएर चारैतिर भौँतारिनु, यो चाहिँ के हो? कथाका घटनाहरू हो। यसरी घटना क्रमशः अगाडि बढ्दै जान्छ कथामा। बुझ्नुभयो नि? अब हामी तेस्रो अनुच्छेद पढौँ है। हात्तीहरूले एक दिन साँझमा चतुर्दन्तलाई भने, धेरै महिनादेखि पानी परेको छैन। खडेरीले हरियालीपूर्ण जङ्गल उजाड भइसक्यो। खोला, ताल, नदी सबै सुकिसके। पानीको तिर्खाले व्याकुल भएर हाम्रा धेरै छावा मरे। हामी पनि तिर्खाले व्याकुल छौँ। तपाईँ नै हाम्रो नाइके हुनुहुन्छ। त्यसैले यो समस्याको समाधान खोज्नु पर्यो। पानी नभएको यस जङ्गलमा हाम्रो प्राण बच्न कठिन छ। त्यसैले पानी भएको अर्को जङ्गलतिर सर्ने पो हो कि? भाइ बहिनीहरू, यो अनुच्छेदमा पनि नयाँ शब्दहरू आएका छन्। ती शब्दहरू तपाईँहरूले टिप्दै जानुभएको छ, होइन त? टिप्नु भएको छ नि। अब हेर्नुहोस् है त, यहाँनिर चाहिँ अलिकति फेरि घटना अगाडि बढेको छ। कसरी अगाडि बढेको छ भने अगाडि सुक्खा लाग्यो, जङ्गलको हरियाली समाप्त भयो, पानीहरू सुक्यो भन्ने कुरा थियो भने यो अनुच्छेदमा चाहिँ घाँसपात खान नपाएर, पानी पिउन नपाएर हात्तीहरू आफ्नो चाहिँ बथानको नाइके चतुर्दन्त कहाँ जान्छन् र उनीहरूले तिर्खाले व्याकुल भएर छावाहरू मरेका कुराहरू सुनाउँछन्। तपाईँ हाम्रो नाइके हुनुभएको हुनाले यो समस्याको समाधान खोज्नु पर्यो भनेर आग्रह गर्छन् र समाधानको रूपमा चाहिँ अर्को जङ्गलतिर सर्ने पो हो कि भन्ने कुराहरू पनि गर्छन्। भनेपछि कथाले बिस्तारै अगाडि बढ्ने क्रममा छ कथा, है त? बुझ्नु हुँदैछ नि? यो कथा पढ्दाखेरि कुन घटनापछि कुन घटना आयो, घटनाहरू कसरी अगाडि बढ्दै गए भन्ने कुराहरूलाई पनि ख्याल गर्नुपर्छ है। अब हामी चौथो अनुच्छेद पढ्छौँ। चौथो अनुच्छेदमा के घटना हुन्छ, कथा कसरी अगाडि बढ्छ, ध्यान दिनुहोस् है। साथसाथै अघि भने जस्तै नयाँ शब्दहरूलाई पनि कापीमा टिप्दै जानुहोस्, हुन्छ? चौथो अनुच्छेद।
हात्तीहरूको कुरा सुनेपछि चतुरदन्तले भन्यो, साँच्चै लामो खडेरीले हामीलाई सङ्कट परेको छ। मैले तिमीहरूको कुरा सुने, पर्याप्त घाँसपात र कहिल्यै नसुक्ने तलाउ वा नदी भएको ठाउँ नखोजी फुत्त पुरानो बास छोड्नु हुँदैन। आज धैर्य गर, म भोलि हामीलाई बस्न लायक जङ्गल पत्ता लगाउँछु। अब हेर्नुहोस् है, यस अनुच्छेदमा चाहिँ चतुरदन्तले आफ्ना बथानका हात्तीहरूलाई आश्वासन दिएको छ, समस्याको समाधान गर्छु, चिन्ता लिनु पर्दैन तिमीहरूले भनेर चाहिँ उनीहरूलाई ढुक्क रहन आग्रह गरेको छ। र सँगसँगै घाँसपात पाइने, पानी पाइने नदी वा तलाउ भएको ठाउँ नपाइकन, त्यो नयाँ ठाउँ पत्ता नलगाइकन पुरानो ठाउँ फुत्त छोड्दाखेरि झन् बढी समस्या हुन्छ। त्यस कारणले आजलाई धैर्य गर, म तिमीहरूको समस्याको समाधान गर्छु भनेर आश्वासन दियो। ढुक्क रहन आग्रह गरो अरू हात्तीहरूलाई। बुझ्यो नि घटना कहाँ पुग्यो, याद गर्दै गर्नु होला है। अब एउटा अनुच्छेद हामीहरू पढ्छौँ, हेर्नुहोस् है त, अनुच्छेद 5। चतुरदन्तको कुराले हात्तीहरू मनमनै खुसी भए। रातमा सबै थकाइ मार्न लागे। चतुरदन्त भने आफ्नो यत्रो ठुलो बथानलाई कहाँ सार्ने भन्ने कुराले चिन्तित भयो। रातको तेस्रो प्रहर बित्न लागेको थियो। टह टह जुन लागेको थियो। चतुरदन्त जुरुक्क उठ्यो र एक्लै पूर्वतिर लस्कियो। झन्डै 4 किलोमिटर जति पर पुगेपछि चतुरदन्तले चराचुरुङ्गीको चिरबिर आवाज सुन्यो। उसलाई बिहान भएछ भन्ने थाहा भयो। भाइ बहिनीहरू, 5औं अनुच्छेदमा चतुरदन्त नयाँ ठाउँ खोज्नलाई गएको छ। हात्तीहरूले हिजो नयाँ ठाउँ सर्नका लागि, घाँस पानी पाइने ठाउँ जानका लागि, त्यो ठाउँ पत्ता लगाउनका लागि आग्रह गरिसकेपछि रातमा चतुरदन्त कहाँ जाने होला भन्ने ठाउँ, कहाँ जाने त्यो ठाउँ खोज्नका लागि ऊ चाहिँ रातमा निस्किएको छ। तेस्रो प्रहर बित्न लागेको समयमा निस्किन्छ। त्यो बेलामा आकाशमा जुन लागेको कुराहरू छ। अनि 4 किलोमिटर पर पुगेपछि चाहिँ चराचुरुङ्गी कराएर उज्यालो भयो भन्ने कुरा चतुरदन्तले थाहा पाएको छ। यहाँसम्म हामीले 5औं अनुच्छेदसम्म यहाँसम्म यिनै घटनाहरू हामीले कथामा पढ्यौँ। अब हामी यी अनुच्छेदहरूमा विभिन्न खालका नयाँ शब्दहरूको प्रयोग भएको छ। यसभन्दा अगाडि भाइ बहिनीहरूले नसुनेका शब्दहरू पनि यहाँ छन्, अर्थ नबुझेका शब्दहरू पनि यहाँ छन्, विभिन्न प्रकारका शब्दहरू छन्। ती शब्दहरूको बारेमा हामी चर्चा गर्नेछौँ र कतिपय कठिन शब्दहरू जो उच्चारण गर्नका लागि पनि असहज लाग्ने जस्ता छन्, ठट्ट उच्चारण गर्दाखेरि अप्ठ्यारो हुने खालका शब्दहरू छन्, ती शब्दहरूको शुद्धसँग उच्चारण कसरी गर्ने त्यस विषयमा हामी चर्चा गर्छौँ र त्यो शब्दको अर्थ के हो र त्यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ, वाक्य रचना भनिन्छ। कुनै पनि शब्दलाई वाक्यमा प्रयोग गर्ने कामलाई त्यो वाक्य रचना पनि हामी गर्नेछौँ। त्यसकारणले हामी एकपल्ट स्लाइडमा हेरौँ है त सबैजनाले। तपाईहरूले उच्चारण गर्न कठिन भएका शब्दहरू टिप्नु भएको होला अथवा पढ्दै जाँदाखेरि उच्चारण गर्न गाह्रो भएको होला। त्यसमध्ये केही शब्दलाई कसरी उच्चारण गर्ने म यहाँ तपाईँलाई सिकाउँछु। तयार हुनुहुन्छ नि सिक्नलाई? शाबास। ल हेर्नुहोस् है त, पहिलो शब्द छ वृत्तान्त। यो कथाको पहिलो अनुच्छेदमा छ। वृत्तान्त यो शब्दलाई कसरी उच्चारण गर्ने? उच्चारण एक थरी गरिन्छ, लेख्दा एक थरी हुन सक्छ। त्यसकारणले यसलाई उच्चारण कसरी गरिन्छ यसको प्रक्रिया हेरौँ है, उच्चारण गर्ने तरिका। यसलाई उच्चारण गर्दा वृत्तान्त भनिन्छ। हेर, वृत्तान्तमा व छ, वमा रि लागेको छ, तर उच्चारण गर्दा चाहिँ हामी ब्री उच्चारण गर्छौँ है त। वृत्तान्त, यसको सही उच्चारण वृत्तान्त। उच्चारण गर्नुहोस् त। शाबास, वृत्तान्त। भाइ बहिनीहरू, यसको अर्थ के होला विचार गर्नुहोस् त। बुझ्नुभयो यसको अर्थ? तपाईहरूले अनुमान गरेको अर्थ मिल्यो कि मिलेन? हेर्नुहोस् है त, वृत्तान्त यो शब्दको अर्थ हो भएभरका कुरा, बेली विस्तार।
कुनै पनि घटनाको सम्पूर्ण रूपमा गरिने वर्णन, इतिवृत्तान्त पनि भन्छन् यसलाई, भएभरका कुरा, वृत्तान्त शब्दको अर्थ। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने, वाक्य रचना हेर्नुहोस् है त यसको। दाइले मलाई वनभोज जाँदाको वृत्तान्त सुनाउनु भयो। वनभोज जाँदाखेरि के भयो ती सबै कुरा सुनाउनु भयो भन्न खोजेको वृत्तान्त, भएभरका कुरा, बेली विस्तार। बुझ्नुभयो त? वृत्तान्त शब्दको उच्चारण कसरी गर्ने, यसको अर्थ के हो र यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ, बुझ्नुभयो नि? बुझ्नुभयो है? स्याबास। अब यसलाई तपाईहरू आफ्नै ढङ्गले पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को शब्द हेर्नुहोस् है, उच्चारण गर्नका लागि अलिक कठिन मानिएको शब्द हो यो पनि, व्याकुल। यो चाहिँ अनुच्छेद 3 मा छ यो शब्द। तपाईहरुले यी कथा पढ्दाखेरि तेस्रो अनुच्छेदमा यो शब्दलाई देख्नुभएको थियो होला, याद गर्नुभएको थियो होला, व्याकुल है त। यसको उच्चारण कस्तो हुन्छ होला, उच्चारण गर्नुस् त। स्याबास। यसको उच्चारण त्यही नै हो, उच्चारण व्याकुल। व्याकुल 2 अक्षरले बनेको शब्द हो व्याकुल है त। अब यसको अर्थ के होला, विचार गर्नुस् त। यसको अर्थ विचार गर्नुभयो, तपाईहरुले विचार गरेको, अनुमान गरेको अर्थ मिल्यो कि मिलेन हेर्नुस् है। हेर्नुभयो, भोक, तिर्खा वा कुनै दुःखले सताइएको, कुनै मान्छे भोकले पीडित छ, सताइएको छ, अथवा तिर्खाले या कुनै पनि प्रकारको दुःखले, विपत्तिले सताइएको छ भने त्यस्तो मान्छेलाई व्याकुल भनिन्छ। व्याकुल। अब अर्थ बुझेपछि यसलाई वाक्यमा प्रयोग गर्न पनि सकिन्छ भाइ बहिनीहरू। तपाईहरु यसलाई आफ्नै ढङ्गले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुस् है त मैले कसरी गरेको छु वाक्य रचनामा। थकाइले व्याकुल भएको बटुवाले चौतारीमा बसेर पानी खायो। बटुवा बाटो हिँड्ने मान्छे थाकेको थियो, चौतारीमा बसेर उसले पानी खायो। त्यही भन्न खोजेको, थकाइले व्याकुल भएको बटुवाले चौतारीमा बसेर पानी खायो। यसैगरी अर्को शब्द छ एउटा, तेस्रो अनुच्छेदकै समस्या शब्द हो, समस्या। यसको उच्चारण कसरी हुन्छ, उच्चारण गर्नुस् त। समस्या हो, यसको उच्चारण यसरी हुन्छ, समस्या। 2टा सको उच्चारण हुन्छ। शब्दमा एउटा मात्रै स छ, तर उच्चारण गर्दा 2टा सको उच्चारण हुन्छ। उच्चारण गर्नुस् त, समस्या। समस अनि स्या, समस्या। 2टा सको उच्चारण गर्नुपर्छ। 3 अक्षरले बनेको शब्द हो यो है त। अब यसको अर्थ के होला, यो शब्द त हामी प्राय प्रयोग गरिरहन्छौँ, बोलिरहन्छौँ। समस्या पर्यो हामीलाई भन्छौँ। यसको अर्थ के होला, पक्कै पनि तपाईहरुले अनुमान सही गर्नुभएको छ। यो शब्दको अर्थ हो समाधान गर्न कठिन भएको अवस्था। कुनै पनि समस्या आइपर्यो भने समाधान गर्न सकिए त्यो समस्या हुन्न। समाधान गर्न सकिएन भने सानसाना कुरा पनि समस्या हुन्छन्। अर्थात् जुन कुरो हामी समाधान गर्न सक्दैनौँ त्यो समाधान गर्न गाह्रो भएको, कठिन भएको अवस्था नै के हो, समस्या हो। समाधान गर्न कठिन भएको अवस्था, यो हो समस्या शब्दको अर्थ। र यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ भाइ बहिनीहरू। हेर्नुस् है स्लाइडमा, ध्यान दिएर हेर्नुस्। हरेक समस्याको समाधानका उपाय हुन्छन्। कुनै पनि समस्या आइपर्यो भने त्यसको समाधान गर्ने उपाय पनि हुन्छ। त्यही भन्न खोजेको वाक्य रचनामा हेर्नुस्, हरेक समस्याको समाधानका उपाय हुन्छन्। अब एउटा अन्तिम शब्द छ शुद्ध उच्चारणका लागि, ध्यान दिनुस् है, पर्याप्त। यो चौथो अनुच्छेदमा छ भाइ बहिनीहरू यो शब्द पर्याप्त। कथाको चौथो अनुच्छेदबाट झिकिएको शब्द हो यो पर्याप्त। यसको उच्चारण कसरी गर्ने, उच्चारण गर्ने प्रयास गर्नुस् त। पर्याप्त, हेर्नुस् है उच्चारण पर्याप्त। पर्याप्त 3 अक्षरले बनेको शब्द हो यो पर्याप्त। यसको अर्थ
हो चाहिए जति, जसलाई यथेष्ट पनि भन्छन्। चाहिए जति, कति चाहिएको छ त्यति छ। कसैलाई कुनै सामान कति चाहिएको छ, त्यो चाहिए जति सामान छ भने त्यसलाई के भनिन्छ? पर्याप्त भनिन्छ। चाहिए जति, आफूलाई कति चाहिएको थियो त्यति छ भने त्यो पर्याप्त भयो। यसको अर्थ भयो पर्याप्त, चाहिए जति। अब यसलाई वाक्य रचनामा हेर्नुहोस् है त, कसरी यसलाई प्रयोग गर्न सकिन्छ वाक्यमा। वाक्य रचना हेर्नुहोस् त, यसपालि पर्याप्त पानी परेकाले किसानहरू खुसी भएका छन्। चाहिए जति पानी पर्यो खेती गर्नका लागि, किसानहरू खुसी भए। त्यही भन्न खोजेको, यसपालि पर्याप्त पानी परेकाले किसानहरू खुसी भएका छन्। भाइ बहिनीहरू, हामीले केही शब्दहरू जो उच्चारणका दृष्टिले कठिन लाग्ने खालका छन्, ती शब्दहरूको शुद्ध उच्चारण कसरी गर्ने यस विषयमा चर्चा गऱ्यौँ र सँगसँगै ती शब्दहरूको अर्थ अनि त्यसलाई वाक्यमा कसरी प्रयोग गर्ने त्यस विषयमा पनि हामीहरूले अभ्यास गऱ्यौँ। यसरी नै भाइ बहिनीहरूले अरू शब्दहरूको पनि उच्चारण के होला, त्यसको अर्थ के होला, अनि त्यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ तपाईँहरूले पक्कै पनि अभ्यास गर्नुहुन्छ नि? स्याबास, गर्नुपर्छ। त भाइ बहिनीहरू, अब यसपछि हामीहरू अघि तपाईँहरूलाई मैले नयाँ शब्दहरूलाई कापीमा टिप्नु है भनेर भनेको थिएँ, याद छ नि? टिप्नु भएको छ, पक्कै पनि टिप्नु भएको छ, होइन त? हो। अब ती शब्दहरूको अर्थ के होला, ती शब्दहरूको अर्थबोध हामी गर्नेछौँ। ती शब्दहरूको अर्थ पहिले आउनेछौँ, अर्थ जान्नेछौँ। तपाईँहरूले कुन कुन शब्द टिप्नु भएको छ, मैले टिपेका शब्दसँग मेल खान्छन् कि खाँदैनन् हेर्नुहोस् है त। तपाईँहरूले पनि मलाई लाग्छ यिनै शब्दहरू टिप्नु भएको छ। मत्ता, ढोई, मकुना, छावा, साधारणतया, हेरचाह, बाधा, समाधान, आदेश, खडेरी, निराश, उजाड, सङ्कट, धैर्य, लायक, चिन्तित, प्रहर। यी शब्दहरू मैले भाइ बहिनीहरूको लागि नयाँ शब्द भनेर यहाँ टिपेको छु। यो नयाँ शब्द भएको हुनाले तपाईँहरूका लागि यी शब्दको अर्थ नबुझिने पनि हुन सक्छन्। त्यसकारणले यी शब्दहरूको अर्थ के होला त्यसका बारेमा हामी छोटो चर्चा गर्छौँ है। हुन्छ? हुन्छ। त भाइ बहिनीहरू, यी शब्दहरूको अर्थ के होला? मत्ता, अघि हामीले कथा पढ्दाखेरि मत्ता, ढोई, मकुना भनेर पढेका थियौँ। ती शब्द हाम्रा लागि नयाँ शब्द हुन्। ती शब्दहरूको अर्थ विचार गर्नुभयो त तपाईँहरूले? हेर्नुहोस् है त, ती शब्दहरूको अर्थ के हो र तपाईँहरूले अनुमान गरेको अर्थ मिल्छ कि मिल्दैन त्यसलाई याद गर्नुहोस् है। मत्ता शब्दको अर्थ हो भाले हात्ती। बथानमा अघि हामीले कथामा पढेका थियौँ नि, बथानमा मत्ताहरू थिए अर्थात् भाले हात्तीहरू थिए। यस्तै अर्को शब्द थियो ढोई। ढोई शब्दको अर्थ हो पोथी हात्ती। भाले हात्तीहरू थिए, पोथी हात्तीहरू थिए। त्यस्तै गरी मकुनाहरू थिए। मकुना भनेको जवान हात्ती हो, तर उसको दाह्रा उम्रिएको हुँदैन। दाह्रा भनेको जनावरको मुखबाट बाहिर निस्किने लामा लामा दाँतहरू हुन् दाह्रा भनेको, है त। मकुना भनेको दाह्रा नउम्रेको जवान हात्ती हो, तन्देरी हात्ती हो। यसै गरी छावा भनेको हात्तीका साना साना बच्चाहरू, हात्तीको बच्चालाई छावा भनिन्छ। छावा शब्दको अर्थ हो हात्तीको बच्चा। यसै गरी साधारणतया भन्ने शब्द थियो। यो दोस्रो कथाको दोस्रो अनुच्छेदमा छ यो शब्द साधारणतया। साधारणतया यो शब्दको अर्थ हो प्राय, धेरै जसो। प्राय, धेरै जसो यो शब्दको अर्थ हो। जस्तो साधारणतया विद्यार्थीहरू खुब मेहनत गरेर पढ्छन् भन्यो भने साधारणतया शब्दको वाक्यमा प्रयोग हुन्छ। धेरै जसो विद्यार्थीहरू मेहनत गरेर पढ्छन्, तर सबै विद्यार्थीहरूले मेहनत गरेर पढ्नुपर्छ है। यस्तै हेरचाह। हेरचाह भनेको रेखदेख गर्ने काम।
रेखदेख गर्ने काम। अब यो हेरचाह शब्दको अर्थ तपाईँले बुझ्नुभयो नि, रेखदेख गर्ने काम। अब यसलाई वाक्यमा प्रयोग गर्न पनि सकिन्छ। जस्तो बुवा आमाहरूले हाम्रो रेखदेख गर्नुहुन्छ भन्यो भने वाक्यमा प्रयोग भयो। यसरी शब्दलाई वाक्यमा प्रयोग गर्न त्यो शब्दको अर्थ बुझ्नुपर्छ। हामी त्यही अर्थ जान्ने प्रयासमा छौँ, त्यही अभ्यास गरिरहेका छौँ, होइन त? हो, त्यस कारणले ध्यान दिनुहोस् है शब्दको अर्थ बुझ्नका लागि। यस्तै अर्को शब्द थियो बाधा। बाधा भनेको अप्ठ्यारो अवस्था। केही काम गर्दा अप्ठ्यारो अवस्था आइपर्यो, हामीलाई गाह्रो भयो, गर्न सकिनँ भने त्यसैलाई भनिन्छ बाधा। बाधा आइलाग्यो भन्छन् नि, सुन्नुभएको छ नि? हो, त्यो भनेको अप्ठ्यारो अवस्था आइलाग्यो भनेको बाधा। यसै गरी अर्को शब्द छ समाधान। समाधान शब्दको अर्थ हो समस्या सुल्झाउने उपाय। कुनै समस्या तपाईँलाई समाधान गर्न गाह्रो भयो भने त्यसलाई समाधान गर्ने एउटा उपाय जुन आउँछ नि, उपाय हो, ती उपायलाई नै समाधान भनिएको हो। समस्यालाई समाधान गर्ने, समस्यालाई हटाउने उपाय, त्यसैलाई भनिन्छ समाधान। समाधान शब्दको अर्थ हो यो। यस्तै गरी अर्को शब्द थियो आदेश। आदेश भनेको आज्ञा, होइन? आज्ञा। अनि अर्को शब्द छ खडेरी। खडेरी भनेको पानी नपरेर जमिन सुक्खा भएको अवस्था। जमिन सुक्खा हुँदाखेरि यसरी जमिन चिरिन्छ, पटपट फुट्छ, त्यो भनेको खडेरीको अवस्था हो। पानी नपरेर जमिन सुक्खा भएको अवस्था हो। यस्तै गरी निराश। निराश भनेको आशा नभएको, जसको आशा नै अब केही रहेन, त्यो मान्छेलाई भनिन्छ निराश। आशा नभएको, निराश। अर्को शब्द छ उजाड। उजाड भनेको विनाश, है त? उजाड भनेको विनाश, सखाप भएको अवस्था, उजाड। अनि यसै गरी सङ्कट। सङ्कट शब्दको अर्थ त भाइ बहिनीहरूलाई आइ नै हाल्छ, दुःखको अवस्था, विपत्तिको अवस्था, विपत्तिको स्थिति। दुःख आइलाग्यो, आपत आइलाग्यो भने त्यसैलाई भनिन्छ सङ्कट। र यसै गरी अर्को शब्द छ धैर्य। धैर्य भनेको चाहिँ शान्त रहन सक्ने शक्ति हो। हामीभित्र त्यो शक्ति छ, शान्त रहन हामी सक्छौँ। दुःखमा पनि हामी डराउँदैनौँ, हडबडाउँदैनौँ, आत्तिँदैनौँ भने त्यसैलाई भनिन्छ धैर्य, शान्त रहन सक्ने शक्ति, है त? यसै गरी लायक। लायक भनेको योग्य। कुनै कामका लागि जस्तो तिमी चाहिँ खाना पकाउनका लागि लायक हुन सक्छौ, चित्र बनाउनका लागि लायक हुन सक्छौ, योग्य। कुनै मान्छे केही काम गर्न सक्षम छ भने त्यसलाई लायक भनिन्छ, योग्य, सक्षम। अनि चिन्तित। चिन्तित भनेको पिर परेको, पिर मानिरहेको मान्छे, सुर्ताएको मान्छे, पिर परेको मान्छे, त्यसैलाई भनिन्छ चिन्तित। जसलाई चिन्ता छ त्यसैलाई चिन्तित भनिन्छ। र हामीले टिपेका शब्दमध्ये अन्तिम शब्द थियो प्रहर। प्रहर भनेको समयको एउटा अंश हो, समयको एउटा भाग हो। यसलाई चाहिँ 3 घण्टाको समय भनिन्छ। 3 घण्टामा 1 प्रहर हुन्छ। रातमा 4 प्रहर हुन्छ, दिनमा 4 प्रहर हुन्छ। 8 प्रहरको 1 दिन हुन्छ। 24 घण्टामा 8 प्रहर हुन्छ। त्यसमध्ये 3 घण्टाको समयलाई चाहिँ प्रहर भनेर भनिन्छ। यो समय बुझाउने एउटा शब्द हो प्रहर। भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि अब चाहिँ अनुच्छेदमा आएका नयाँ शब्दहरूको अर्थ बुझिसक्नुभयो। अब यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। तपाईँले टिपेका केही शब्दहरू अलिक फरक खालका छन्। ती शब्दहरूलाई ती फरक शब्दहरू कस्ता छन्, ती शब्दहरू के हुन्, हेर्नुहोस् है त। म तपाईँहरूलाई यहाँ सेतो पाटीमा यो प्रदर्शन गर्छु है त। यो शब्दपत्ती तपाईँहरूले हेर्नुहोस् है त। यी शब्दहरू अहिले हामीले जुन जस्ता शब्दहरूको अर्थ भन्यौँ, ती शब्दहरूभन्दा अलिक फरक प्रकारका शब्दहरू छन्। ती शब्दहरू हेर्नुहोस् है त। के रहेछ यहाँ हेर्नुहोस् त। जुरुक्क। जुरुक्क। अब यस्तै गरी अर्को शब्द छ टहटह। यसै गरी यो शब्द पनि हेर्नुहोस् त भाइ बहिनीहरू, चिरबिर। अनि यो शब्द हेर्नुहोस्
फुत्त, जुरुक्क, टहटह, चिरबिर, फुत्त। यी शब्दहरू कस्ता खालका शब्दहरू हुन् ती कुराहरू जान्नुभन्दा अगाडि यो शब्दले के बताउन खोजेको हो त्यस विषयमा चर्चा गरौँ है। जस्तो जुरुक्क भन्यो भने हामी के बुझ्छौँ हेर्नुहोस् है त। जुरुक्क भन्ने बित्तिकै हामीहरू उठ्नु भन्ने कुरा बुझ्छौँ। जुरुक्क भन्यो भने जुरुक्क उठ्नु भन्ने कुरा बुझ्छौँ। यसै गरी टहटह भन्ने शब्द आउने बित्तिकै हाम्रो दिमागमा के कुरा आउँछ त भन्दाखेरि जुन लागेको अवस्था हामी बुझ्छौँ। टहटह भन्ने बित्तिकै हामी जुन लागेको अवस्थालाई चाहिँ हामीहरू बुझ्छौँ। यस्तै गरी चिरबिर चिरबिर भन्यो भने चिरबिर चिरबिर भन्ने बित्तिकै चरा कराउने, चराको आवाज भन्ने हामी बुझ्छौँ। यसै गरी फुत्त भन्यो भने छोड्नु भन्ने कुरा। हेर्नुहोस् है त, जुरुक्क भन्यो भने उठ्नु भन्ने बुझिन्छ, टहटह भन्यो भने जुन लाग्नु भन्ने बुझिन्छ, चिरबिर भन्यो भने चरा कराउनु भन्ने बुझिन्छ, अनि फुत्त भन्यो भने छोड्नु भन्ने बुझिन्छ। यस्ता शब्दहरूलाई के भनिन्छ भाइ बहिनीहरू थाहा छ तपाईँहरूलाई? थाहा छ? विचार गर्नुहोस् त, यस्ता शब्दहरूलाई के भनिन्छ होला? तपाईँहरूले पहिले पनि जानिसक्नु भएको हुनसक्छ। के होला भन्नुहोस् त? हो, यस्ता शब्दहरूलाई अनुकरणात्मक शब्द भनेर भनिन्छ। अनुकरणात्मक शब्द, अनुकरण भनेको नक्कल गर्ने, कुनै पनि कुराको नक्कल गर्ने, अनुकरण। यी शब्दहरूले जस्तो जुरुक्कले उठ्नुको नक्कल गर्छ, टहटहले जुन लाग्नुको नक्कल गर्छ, चिरबिरले चरा कराउनुको नक्कल गर्छ, अनि फुत्तले छोड्नुको नक्कल गर्छ। त्यसकारणले यस्ता शब्दहरूलाई अनुकरणात्मक शब्द भनिन्छ। अब अनुकरणात्मक शब्द भनेको के हो हेर्नुहोस् है त, मैले यहाँ टिपेको छु। हेर्नुहोस् त, कुनै दृश्य, आवाज वा क्रियाको नक्कल बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। अर्थात् अनुकरणात्मक शब्दले दृश्यको नक्कल गर्छ, आवाजको नक्कल गर्छ, अथवा क्रियाको पनि नक्कल गर्छ। अब उदाहरणका लागि म तपाईँहरूलाई बताउँछु। जुरुक्क भन्ने बित्तिकै उठ्नुलाई बुझिन्छ। उठ्नु भनेको त क्रिया हो, उठ्नु होइन, उठ्नुबाट उठ्छ, उठ्छु हुन्छ भनेपछि जुरुक्कले के गर्छ? उठ्नु भन्ने उठ्ने जुन काम हो, क्रिया हो, उठ्नु होइन हो, यसको नक्कल गर्यो। यस्तै टहटह भनेको जुन लाग्नु, टहटह भनेको यो जुन लाग्ने भनेको त दृश्य हो नि, जुन लागेको दृश्यको नक्कल केले गर्छ? टहटहले गर्छ। अनि चिरबिर भनेको चाहिँ के हो त? आवाजको नक्कल गर्छ। चराको जुन आवाज हो त्यो चराको आवाजको नक्कल चाहिँ चिरबिरले गरेको छ। अनि यसै गरी फुत्तले चाहिँ छोड्ने क्रियाको नक्कल गरेको छ। त यसबाट के बुझिन्छ भने भाइ बहिनीहरू, अनुकरणात्मक शब्दले कुनै पनि दृश्य, वस्तु वा क्रियाको नक्कल गरेको हुन्छ। यस्ता चाहिँ अनुकरणात्मक शब्दहरूको प्रयोग चाहिँ पाठमा भएको थियो। त भाइ बहिनीहरू, अब यस पछाडि हामीहरू केही फरक खालका शब्दहरूको चर्चा गर्दैछौँ। हेर्नुहोस् है त, ती शब्दहरू मैले यहाँ स्लाइडमा तपाईँहरूलाई एकपल्ट देखाउँदैछु। मुनि माथि, पुरानोको नयाँ, कठिनको सरल। मुनिको उल्टो माथि हुन्छ, पुरानोको उल्टो नयाँ हुन्छ, कठिनको उल्टो सरल हुन्छ। यसै गरी ठुलो, मत्ता, दिन, लामो, लायक, पर र बिहान, यी शब्दहरूको पनि यो उदाहरण जसरी नै उल्टो अर्थ दिने शब्द के हुन्छ होला? विचार गर्नुहोस् त। पक्कै पनि तपाईँहरूले सही विचार गर्नुभएको छ। हेर्नुहोस् है त, ठुलोको सानो हुन्छ, मत्ताको ढोइ हुन्छ, मत्ता भनेको भाले हात्ती भनेको थियो, ढोइ भनेको पोथी हात्ती भनेको थियो। दिनको रात हुन्छ, लामोको छोटो हुन्छ, लायकको नालायक हुन्छ, परको वर हुन्छ, साँझको बिहान हुन्छ। अब भाइ बहिनीहरू, शब्दको अर्थ, अनुकरणात्मक शब्द, विपरीतार्थक शब्द, यसको बारेमा हामीले प्रशस्त अभ्यास गऱ्यौँ। अब अन्त्यमा हामीले पढेका 5 अनुच्छेदबाट
5 अनुच्छेदबाट चाहिँ केही प्रश्न उत्तरहरू हामी गर्छौँ है। हेर्नुहोस् त, मैले तपाईँहरूका लागि एउटा स्लाइड, तपाईँहरूलाई म यो स्लाइड देखाउँदैछु। स्लाइडमा केही क्वेसनहरू छन्, प्रश्नहरू छन्। प्रश्नमा ध्यान दिनुहोस् है, अनि यसको उत्तर के होला विचार गर्नुहोस् है। हात्तीहरूको बथानको नाइकी को थियो? भन्नुहोस् त, हात्तीहरूको बथानको नाइकी को थियो? हो, एकदमै मिलाउनु भएको छ तपाईँहरूले। हात्तीको बथानको नाइके चतुर्दन्त नाम गरेको ठुलो माता हात्ती थियो। यस्तै अर्को प्रश्न छ, चतुर्दन्त के काम गर्थ्यो? चतुर्दन्त आफ्नो बथानको हेरचाह गर्ने र कुनै बाधा आए त्यसको समाधान निकाल्ने काम गर्थ्यो। हो कि होइन त? त्यही भन्नुभएको हो नि तपाईँहरूले? हो, एकदमै मिलाउनु भएको छ तपाईँहरूले। अब तपाईँहरूको लागि एउटा अन्तिम प्रश्न है त। खडेरीले जङ्गलका रुखहरू कस्ता भए? भन्नुहोस् त। खडेरी पर्यो, हात्तीहरू बसेको जङ्गलमा, पानी सुक्यो, घाँसपातहरू पाइन छोड्यो, त्यहाँका रुखहरू कस्ता भए त खडेरीका कारणले? विचार गर्नुभयो? तपाईँहरूले एकदमै सही विचार गर्नुभएको छ। त्यही नै हो जुन तपाईँहरूले विचार गर्नुभएको छ। उजाड भए, जङ्गलका रुखहरू उजाड भए। खडेरीले जङ्गलका रुखहरू पात सुकेर उजाड भए। भाइ बहिनीहरू, तपाईँहरूले 1 देखि 5 अनुच्छेदसम्म युक्ति सामु शक्ति टिक्दैन कथाको 5 अनुच्छेदसम्मका विभिन्न प्रकारका शब्दहरूको अर्थ बुझ्नुभयो। ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिक्नुभयो। कतिपय कठिन शब्दहरू, उच्चारणका दृष्टिले कठिन लाग्ने शब्दहरूलाई उच्चारण गर्न पनि सिक्नुभयो र अन्त्यमा केही प्रश्न उत्तर पनि सिक्नुभयो, अभ्यास गर्नुभयो। बाँकी हामी फेरि अर्को कक्षामा बाँकी अभ्यासहरू गर्नेछौँ। आजलाई बिदा हौँ है। नमस्ते।